नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। अन्तर्जातीय प्रेम सम्बन्धका कारण जाजरकोटका दुईजना युवाको ज्यान गयो। घटनाबारे निष्पक्ष छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न प्रदेशसभा सदस्यहरूको माग। कर्णाली प्रदेश सरकारद्वारा आगामी बजेटका प्राथमिकता सार्वजनिक। कर्णालीवासीलाई रोग र भोकबाट बचाउनु सरकारको पहिलो प्राथमिकता रहेको मन्त्री ज्वालाको भनाई। कर्णालीमा कोरोना भाइरस संक्रमितको संख्या 11 पुग्यो। अब सुर्खेतमा पीसीआर मेसिनबाट अन्तिम नतिजा आउने। नेकपा कर्णालीका सांसदहरूले आधा महिनाको तलब विपद कोषमा जम्मा गर्ने। सरकारले अतिक्रमित जग्गा सहितको नक्सा सार्वजनिक गर्नु साहसिक भन्दै संसदीय दलद्वारा स्वागत। कोरोना परीक्षणको दायरा बढाउन वीरेन्द्रनगर नगरपालिकाले किट खरिद गर्दै राहतलाई श्रमसँग जोडिने कार्यवाहक प्रमुख ढकालको भनाई। कोरोना नियन्त्रणका लागि सरकारले चालेका कदमहरू सफल भएको प्रधानमन्त्री ओलीको ठहर। जुनसुकै मुलुकमा रहेका नेपालीलाई सरकारले समयमै उद्धार गर्ने उल्लेख। एकल महिलाहरूले खाइपाइ आएको भत्ता कटौती नगर्न सरकारलाई निर्देशन। पीसीआर परीक्षणको दायरा बढाउनु पर्नेमा जोड। अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 शनिबार दुई पक्षबीच झडप हुँदा जाजरकोटका दुईजना युवाको ज्यान गएको छ भने चारजना अझै बेपत्ता छन्। घटनाबारे निष्पक्ष छानबिन र अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न कर्णाली प्रदेश सभाका सदस्यहरूले सरकारसँग माग गरेका छन्। सोमबार बसेको प्रदेश सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। सांसद सीता नेपालीले घटनाबारे सरकारको ध्यान आकर्षण गराउँदै नागरिकहरूलाई सरकार भएको महसुस दिलाउन माग गर्नुभयो। उक्त घटना जातीय विभेदको घटना भएको भन्दै उहाँले सत्य तथ्य छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। घटनामा संलग्न जो कोहीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने उहाँको भनाइ छ। सांसद रातो कामीले घटना भएको 3 दिन बित्दा पनि प्रदेश सरकारले ध्यान नदिएको भन्दै तत्काल छानबिन समिति गठन गर्न माग गर्नुभयो। त्यस्तै सांसद कौशलावती खत्री र गणेश प्रसाद सिंहले पनि उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्नुभयो। साथै दोषीलाई कारवाही गर्नुका साथै पीडितहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न समेत माग गर्नुभयो। यो घटनालाई यथार्थ रूपमा छानबिन गर्नको लागि उच्च स्तरीय संयन्त्र बनोस्, दोषीलाई कडाभन्दा कडा कारवाही होस्, मृतकलाई क्षतिपूर्तिको व्यवस्था होस्, पत्ता हुनुहुन्छ त्यो पनि अहिले पत्ता लाग्न आउन भन्ने भरपर्दो स्थिति छैन, उहाँलाई यथाशीघ्र रूपमा खोजी कार्य जारी गर्नको लागि म सभाको मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्छु। यो असाध्यै निन्दनीय घटना जसको अब विरोध गरेर साथी यसको प्रदेश सरकारले छानबिन गरेर दुईजना युवाहरूको लास चाहिँ प्राप्त भएको छ, बाँकी चारजनाको खोज तलास गरेर यसको सत्य तथ्य छानबिनको लागि प्रदेश सरकारको स्तरबाटै छानबिन आयोगलाई यथाशीघ्र यसको छानबिन गरियोस् र चारजना अझ बेपत्ता हुनुहुन्छ र उहाँहरूको खोज तलास गरियोस्। त्यस्तै सांसद दानसिंह परियारले अन्तर्जातीय प्रेम सम्बन्ध राखेका कारण दुईजना युवाले ज्यान गुमाएको भन्दै घटनाको निन्दा गर्नुभयो। कर्णालीमा कोरोना भन्दा खतरनाक जातीय छुवाछुतको भाइरस भएको भन्दै सत्य तथ्य छानबिन गर्न माग गर्नुभयो। हाम्रो
उक्त घटना भएकै निर्वाचन क्षेत्रका सांसद गोपाल शर्माले भने अन्तर्जातीय सम्बन्ध भएकै कारण उक्त घटना भयो भन्न नसकिने बताउनुभयो। घटना केही रहस्यमय भएको भन्दै उहाँले यसको सत्य तथ्य छानबिन गर्न सरकारलाई माग गर्नुभयो। उमेर अवस्थाले 17 वर्षको छ। अब यो अवस्थाले उनको प्रेम प्रसङ्गको प्रसङ्गबाट हेर्दाखेरि यसलाई विवाहको प्रसङ्गसँग जोडेर एउटा घटना यसको व्याख्या भयो। अर्को प्रसङ्ग 19 जनाको टिम एउटा जिल्लाबाट अर्को जिल्लामा एउटा समेत सिल छन्, एउटा वडाबाट अर्को वडामा जान पाइँदैन र गाउँलेहरू समेत सचेत छन् यो विषयमा। 19 टिम त्यो पनि 17-20 वर्ष उमेरका मात्रै छन्। ती युवाहरू हारवाटी गाउँमा पस्दाखेरि अहिलेको मनोबल त्यो कोरोना भाइरसको मनोबलको कारणले उनीहरूबाट पहिला आउने उत्तेजनाको अर्को कारण पनि यससँग जोडिएको छ। सभामुख महोदय, म त्यसैलाई उहाँ गम्भीरतापूर्वक छानबिन गर्न अनुसन्धान गर्न र यससँग भएका सबै तथ्यहरू निष्पक्ष रूपले बाहिर ल्याउन अनुरोध गर्दछु र यसबाट तरङ्गित गराउन म सबै जनसमुदायलाई सभामुख मार्फत बाहिर पनि र मान्य सदस्यहरूलाई सभामुख मार्फत पनि म धेरै नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विग र उनीसँगै गएका रुकुम पश्चिम चौरजारी नगरपालिका 1 टिकाराम विकले ज्यान गुमाएका छन्। उनीहरूसँगै गएका अन्य 4 भेरी नदीमा बेपत्ता भएको बताइएको छ। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश सरकारले आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने मूल नीति सार्वजनिक गरेको छ। सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश द्वाराले सोमबार प्रदेश सभामा कर्णाली प्रदेश विनियोजन विधेयक 2077 सिद्धान्त उद्देश्य प्राथमिकता र प्रमुख नीति प्रस्तुत गर्दै उक्त नीति सार्वजनिक गर्नुभएको हो। सङ्घ प्रदेश र स्थानीय तहका कार्यक्रम तथा आयोजनाहरूमा दोहोरोपन नहुने गरी सन्तुलित रूपमा बजेट विनियोजन गरिने उहाँको भनाइ छ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने मूल मन्त्रका साथ वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहसँगको समन्वय र सहकार्यमा उत्पादनमूलक र विशेष प्रकृतिका आयोजना ल्याइने मन्त्री ज्वालाले बताउनुभयो। कोरोनाबाट सिर्जित विषम परिस्थितिमा कर्णालीवासीहरूलाई महामारी र भोकमरीबाट बचाउनु सरकारको पहिलो प्राथमिकता रहेको मन्त्री ज्वालाको भनाइ छ। यस विषम परिस्थितिमा कर्णालीवासीलाई महामारी र भोकमारीबाट बचाउनु सरकारको पहिलो प्राथमिकता हुनेछ। उत्पादनमूलक र प्रतिफलयुक्त कार्यक्रम एवं आयोजनाहरूमा बजेट विनियोजन गरिनेछ। खाद्यान्न लगायत आधारभूत आवश्यकताका वस्तुहरूको भण्डारण र सहज आपूर्तिको व्यवस्था गर्ने, COVID-19 महामारीबाट कर्णालीवासीलाई सुरक्षित राख्न स्वास्थ्य क्षेत्रमा आवश्यकता अनुसार अस्थायी पूर्वाधारको समेत शीघ्र विकास गरी अत्यावश्यक औषधि उपकरण र स्वास्थ्य सामग्रीको उपलब्धता र सहज आपूर्तिको व्यवस्था मिलाउँदै यसको रोकथाम नियन्त्रण प्रतिकार र उपचारको उचित प्रबन्ध मिलाइनेछ। यस क्षेत्रको दीर्घकालीन क्षमता विकासका लागि भौतिक पूर्वाधार उपकरण एवं दक्ष जनशक्ति विकास गरिनेछ। कर्णालीवासीको स्वास्थ्य अवस्थाको प्रोफाइल तयार गर्ने कार्यको सुरुवात गरिनेछ। दुर्गम स्थानहरूमा दूर उपचार टेलिमेडिसिन तथा घुम्ती उपचार सेवाको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच स्थापित गरिने भन्दै उहाँले यस क्षेत्रको दीर्घकालीन क्षमता विकासका लागि भौतिक पूर्वाधार उपकरण एवं दक्ष जनशक्ति विकास गरिने उल्लेख गर्नुभयो। कर्णालीवासीको खाद्य सम्प्रभुता कायम गर्न कृषि तथा पशुपक्षी पालनबाट उत्पादन एवं उत्पादकत्व वृद्धि गर्दै व्यवसायिक कृषिको विकास गरी अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गरिने गरी बजेट तथा कार्यक्रम तय गरिने बताउनुभयो। कर्णालीवासीको खाद्य सम्प्रभुता कायम गर्न कृषि तथा पशुपक्षी पालनबाट उत्पादन एवं उत्पादकत्व वृद्धि गर्दै व्यावसायिक कृषिको विकास गरी अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गर्ने गरी बजेट तथा कार्यक्रम तय गरिनेछ। वैज्ञानिक भू उपयोग नीति, भूमि व्यवस्थापन र भूमि बैङ्कको अवधारणासहित आधारभूत कृषि उपजमा प्रदेशको आत्मनिर्भरता विकास गर्ने नीति लिइनेछ। कृषि उद्योग तथा वन लगायतका क्षेत्रको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, उहाँले सबै क्षेत्रको आबद्धता हुने गरी एकीकृत रूपमा मुख्यमन्त्री रोजगार कार्यक्रम लगायतका जीविकोपार्जन तथा उद्यमशीलता विकास हुने रोजगारमूलक कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ। नागरिकलाई भोकमरीबाट बचाउन खाद्य आपूर्ति र श्रमको सम्मान गर्दै खाद्यान्नका लागि श्रम सहितको रोजगारी कार्यक्रम सञ्चालन गरिने मन्त्री ज्वालाले बताउनुभयो। सबै क्षेत्रको आबद्धता हुने गरी एकीकृत रूपमा मुख्यमन्त्री रोजगार कार्यक्रम लगायतका जीविकोपार्जन तथा उद्यमशीलता विकास हुने रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकलाई भोकमरीबाट बचाउन खाद्य आपूर्ति र श्रमको सम्मान गर्दै खाद्यान्नका लागि श्रम सहितको रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशभित्र उपलब्ध युवा जनशक्ति COVID-19 महामारीबाट स्वदेश र विदेशमा रोजगारी गुमाएका तथा बेरोजगार युवाहरूलाई उद्यमशील एवं स्वरोजगार बनाउन
कृषि उद्योग पूर्वाधार र पर्यटन क्षेत्र को विकास में केन्द्रित रही गरीबी निवारण करने रूपांतरणकारी बजेट तथा कार्यक्रम तैयार गरिने छ। प्रदेश निजामती सेवा र प्रदेश प्रहरी को कानूनी व्यवस्था गरिने छ। प्रदेश को एकल अधिकार र साझा अधिकार को विषय में आवश्यक कानून तर्जुमा गरिनेछ। उद्योग क्षेत्र को विकास गरी युवा वर्ग में थप उद्यमशीलता प्रबर्धन गरिने भन्दै उहाँले साना तथा घरेलू उद्योग को माध्यमबाट स्वरोजगार मूलक कार्यक्रम सञ्चालन गरिने उल्लेख गर्नुभयो। विकास का क्रियाकलाप सञ्चालन गर्दा वातावरण संरक्षण को पक्षलाई समेत प्राथमिकता दिने मन्त्री ज्वालाको भनाई छ। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 11 पुगेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार सोमबार गरिएको परीक्षणमा थप 7 जनामा कोरोना पुष्टि भएको हो। 7 जना दैलेखका नागरिक हुन्। स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार भेरी अस्पताल बाँके र कर्णाली प्रदेश अस्पताल सुर्खेतमा गरिएको पीसीआर परीक्षणका क्रममा थप 7 जनामा कोरोना पुष्टि भएको हो। 24 घण्टामा यस कर्णाली प्रदेशमा 7 जनाको आरटीपीसीआर पोजिटिभ आएको छ। अर्थात् थप 7 जना गरी कुल 11 जना यस कर्णाली प्रदेशमा COVID-19 को नयाँ केस आएको छ। थप 7 र पुरानो 1 गरी 8 जना दैलेख जिल्लाको रहेको जानकारी गराउन चाहन्छु। साथै दैलेखको नगर नारायण नगरपालिकाको 2 जना पुरुष 15 र 18 वर्षका र डुङ्गेश्वर गाउँपालिकाका 3 जना 29 र 27 वर्षीय पुरुष र 25 वर्षीय महिला, साथै गुराँस गाउँपालिकाका 24 र 35 वर्षीय पुरुष रहेको अवगत गराउन चाहन्छु। कर्णालीमा यो सँगै कोरोना संक्रमितको संख्या 11 पुगेको छ। यसअघि सुर्खेतका 3 र दैलेखका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। सबैलाई कर्णाली प्रदेश अस्पतालको कोरोना विशेष अस्पतालमा राखिएको र सबैको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर तिवारीले जानकारी दिनुभयो। हालसम्म कुनै पनि आइसोलेसनमा रहनु भएको तथा COVID-19 बिरामीहरूको उपचारमा कुनै पनि समस्या नरहेको तथा हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरू अहोरात र उहाँहरूको उपचारमा खटिरहनु भएको पनि अवगत गराउन चाहन्छु। यसैबीच अब कर्णालीबाटै COVID-19 संक्रमणको पुष्टि हुने भएको छ। यसअघि सुर्खेत स्थित प्रयोगशालामा कोरोना पोजिटिभ देखिएको रिपोर्ट नेपालगञ्ज पठाएर पुनः परीक्षण गर्ने गरिएको थियो। तर अब भने प्रदेशमा गरिएको कोरोना परीक्षण नै अन्तिम परीक्षण हुने भएको छ। प्रदेश अस्पताल सुर्खेतका डाक्टर नवराज केसीका अनुसार सुरुवातमा कम्तीमा पनि 5 पोजिटिभ केस परीक्षणलाई पुनः परीक्षण गर्नुपर्ने प्रोटोकल अनुसार नेपालगञ्ज पठाउने गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेश सभाका सदस्यहरूले आधा महिनाको तलब कर्णाली विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय गरेका छन्। सोमबार बिहान संसदीय दलका नेता महेन्द्रबहादुर साईको अध्यक्षतामा बसेको संसदीय दलको बैठकमा आधा महिनाको तलब विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय गरेको हो। कर्णालीमा नेकपाका 33 प्रदेश सभा सदस्य रहेका छन्। कर्णाली प्रदेश विपद व्यवस्थापन कोषमा सबै प्रदेश सभा सदस्यहरूले आधा महिनाको पारिश्रमिक जम्मा गर्ने निर्णय भएको नेकपाका संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहले बताउनु भयो। विश्वव्यापी रूपमा COVID-19 महामारीको रूपमा आएको छ। त्यसलाई चाहिँ नेकपा संसदीय दलका मान्य सदस्यहरूले, सबै हामी 33 छौँ, मान्य सदस्यहरूले केही राहत होस् भनेर आधा महिनाको 15 चाहिँ तलब भत्ता दिने निर्णय पनि गरेका छौँ। बैठकले नेपाल सरकारले भारतद्वारा अतिक्रमण गरिएको जग्गा समेटेर नक्सा सार्वजनिक गर्नु साहसिक निर्णय गरेको भन्दै प्रमुख सचेतक शाहले सङ्घीय सरकारले गरेको उक्त निर्णय राष्ट्रवादी र ऐतिहासिक भएको बताउनु भयो। नेपाल सरकारले जसरी तपाईँको चाहिँ नेपालको भूभाग अतिक्रमण भएको भूभागलाई चाहिँ नक्सा प्रकाशन गरेर तपाईँको चाहिँ सम्भवतः त्यो संविधानै बदलेर पनि ल्याउँदैछ। अब नक्सा प्रकाशन गरेर जुन खालको एउटा साहसिक ऐतिहासिक र राष्ट्रवादी निर्णय गुमेको भूभागलाई चाहिँ प्रयोगमा ल्याउने गरिकन ऐतिहासिक निर्णय गरेको छ। त्यसलाई चाहिँ धन्यवाद दिने निर्णय पनि हामी दलको निर्णय गरेको छ। त्यस्तै प्रदेश सभाको बैठकमा सरकारद्वारा सोमबार प्रस्तुत गरिने आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त, उद्देश्य र प्राथमिकताका विषयमा आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बैठकमा जानकारी गराएको प्रमुख सचेतक शाहको भनाइ छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले पिसिआर विधिबाट कोरोना भाइरसको परीक्षणको दायरा बढाउन किट खरिद गर्ने भएको छ। नगरपालिकाका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले यस्तो निर्णय गरेको हो। कोरोना भाइरसको परीक्षणको दायरा बढाउनलाई किट खरिद गरी नगरपालिकाले नै व्यवस्थापन गर्ने तयारी थालेको कार्यवाहक नगर प्रमुख ढकालले जानकारी दिनुभयो।
COVID-19 को संक्रमण रोकथाम नियन्त्रण उपचार गर्न सबै राजनैतिक दल व्यवसायी र नागरिक समाजले प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा कोरोना रोकथाम नियन्त्रण र उपचारका लागि आवश्यक सहयोग गर्ने समेत निर्णय गरिएको छ। साथै सर्वपक्षीय सहजीकरण समिति गठन गरी परिचालन समेत गरिने भएको छ। यो बैठकले वीरेन्द्रनगर नगरपालिकालाई क्वारेन्टाइन व्यवस्थापन गर्न कसरी सहज बनाउन सकिन्छ र समुदायमा कसरी यसको राम्रो म्यासेज दिन सकिन्छ भन्ने कुराहरू निकै छलफल गरेको छ। प्रत्येक वडामा वडा अध्यक्षको अध्यक्षतामा त्यहाँका राजनीतिक दलहरू का प्रतिनिधि नागरिक समाजहरू सहितको एउटा चाहिँ संयन्त्र गठन गर्ने जसले त्यहाँ भएका क्वारेन्टाइनदेखि लिएर अन्य कुराहरूको व्यवस्थापन गर्न सहज होस् र प्रत्येक वडामा एउटा युवा दस्ता पनि क्लबहरू जस्तो पनि गठन गर्ने त्यति बेला जियो पर्छ गर्न सक्ने गरी युवा टिम पनि प्रत्येक वडाहरूमा बनाउने त्यो खालको निर्णय गरेका नागरिकको सुरक्षाको लागि र स्वास्थ्यको लागि चाहिँ यो दायरा चेकको दायरा बढाउनु पर्छ। त्यसको लागि नगरपालिका आफैले पनि निश्चयसँग लिएर सामग्रीहरू खरिददेखि लिएर अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले पनि सुझाव दिनुभएको छ र जुनसुकै अवस्थामा हामी सबै साझा हिसाबले अब अगाडि बढेर यो रोगको प्रतिकारमा लाग्नुपर्छ भन्ने निर्णय भयो। विद्या सम्पन्न राम्रो कक्षा कोठा भएका फेनहरू भएका पानीको सुविधा भएका शौचालयको राम्रो व्यवस्था भएका विद्यालयहरू छानेका छौँ। त्यो विद्यालयलाई पनि क्वारेन्टाइनको रूपमा हामीले प्रयोग गरेर अगाडि बढ्दैछौँ। त्यस्तै विदेशमा रहेका र तत्काल नेपाल फर्कन लागेका व्यक्तिहरूको ओडागत रूपमा तथ्याङ्क ओडाहरूले सङ्कलन गर्न थालेको छ भने राजलाई रोजगारीसँग जोडिने कार्यवाहक प्रमुख ढकालको भनाइ छ। ओडा ओडालाई पनि हामीले के भनेका छौँ भने ओडामा कतिजना त्यस्तो व्यक्तिहरू जो बाहिर हुनुहुन्छ त होइन छिमेकी राष्ट्र भारतमा आउने व्यक्तिहरू अथवा बाहिरबाट पछि सरकारले ल्याउने कुराहरू डाटा आउँदै गर्ला तर तत्काल खुल्ला सिमानाबाट नेपाल प्रवेश गरेर हाम्रो नगरमा आइपुग्ने व्यक्तिहरू कति हुनुहुन्छ भनेर हामीले ओडालाई पनि त्यो खालको डाटा सङ्कलन गर्न लगाइसकेका छौँ र दैनिक जीवनमा असर गर्ने मजदुरहरूको लागि के गर्न सकिन्छ त्यो हाम्रो छलफल भएको छ। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम पनि आइसकेको हुँदा हामीले सबै ओडाहरूमा त्यो व्यवस्थापन गरेका छौँ। निकै समस्या परेका मजदुरहरू जति हुनुहुन्छ उहाँहरूलाई काम गराएर कामसँग राहत जोड्नुपर्छ भनेर हामीले प्रत्येक ओडाहरूमा त्यो अगाडि बढाइसकेका छौँ र त्यसले पनि भोलि नपुग्ने अवस्था भयो भने थप राहतको कुरा र थप व्यवस्थापनको कुरा स्थानीय तहले गरेर जानुपर्छ। प्रत्येक ओडाका विद्यालय कलेज तथा विश्वविद्यालयका भवनहरूलाई पूर्व सावधानी गृहको रूपमा सञ्चालन गरिने कार्यवाहक नगर प्रमुख ढकालले जानकारी दिनुभयो। नगरपालिका अन्तर्गत रहेका निजी अस्पताल नर्सिङ होम र ठुला होटलहरूको आवासीय क्षमता अवस्थाको सूचना सङ्कलन गरी पूर्व तयारी गरिने उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका लागि सुरुवाती दिनमा अलमल भए पनि अहिले सरकारले चालेका कदमहरू सफल भएको बताउनु भएको छ। सोमबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लकडाउन अन्तर्राष्ट्रिय सीमा नाका र उडानहरू बन्द गर्ने निर्णयले डरलाग्दो क्षतिबाट मुलुकलाई जोगाएको बताउनु भयो। कोरोना संक्रमण देखिएका 2 महिने शिशु र 81 वर्षीय वृद्धा निको हुनुलाई प्रधानमन्त्रीले आफ्नो उपलब्धिका रूपमा लिनुभएको छ। दक्षिण एसियामा नेपालको अवस्था सन्तोषजनक रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको लडाइँ अझै चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले परीक्षण किट र औषधिको प्रबन्ध द्रुत गतिमा विस्तार गरी अझै यसलाई उन्नत बनाइने बताउनुभयो। यति बेला संक्रमितहरूको संख्या 600 नागेको छ। आसन्न जोखिमले हामीलाई थप सजग हुन अझ उच्च योजनाका साथ सङ्क्रमणलाई नियन्त्रण गर्न र राज्यका सबै अङ्गहरूलाई महसुस हुने गरी अझ चुस्त र प्रभावकारी बनाउन माग गरेको छ। यस महामारीलाई नियन्त्रण गर्न प्रारम्भिक दिनका तयारीमा केही अलमल जस्तो देखिए तापनि हालसम्म आइपुग्दा हामीले लिएका कदमहरू सफल भएका छौँ। लकडाउनले जीवनलाई असहज त बनाएको छ तर यसले सामाजिक दूरी कायम गर्न केसहरू पहिचान गर्न आइसोलेसनमा राख्न र सम्पर्कित व्यक्ति पत्ता लगाउन मद्दत पुर्याएको छ। समयमै गरिएको लकडाउन अन्तर्राष्ट्रिय सीमानाका र उडानहरू बन्द गर्ने निर्णय र समयमै तय गरेको अस्पताल सेवा सञ्चालन कार्यविधिको तर्जुमा र कार्यान्वयन लगायतका कदमहरूले महामारीबाट हुन सक्ने डरलाग्दो क्षतिलाई जोगाएको छ। यसबीचमा 2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धासम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिइनुपर्दछ। त्यो ढुक्क भएर बस्ने स्थितिमा भने छैन। कोरोना विरुद्धको हाम्रो लडाईँ निकै चुनौतीपूर्ण र लामो छ भन्ने
यथार्थप्रति सरकार सचेत छ। प्रधानमन्त्री ओलीले अपाङ्गता भएका व्यक्ति वा अन्य कुनै पनि सामाजिक सहायता रकम कटौती नहुने बताउनु भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई परिमार्जन गर्दै सबै श्रमिकहरूको सामाजिक सुरक्षा कोषमा गर्नुपर्ने योगदान रकम तत्काल सरकारी कोषबाटै मिलान गरिने उहाँले बताउनु भयो। यस अप्ठ्यारो समयमा अपाङ्गता भएका व्यक्ति वा अन्य कसैको पनि राज्यले उपलब्ध गराउँदै आएको सामाजिक सहायतामा कटौती गरिने छैन। सामाजिक सुरक्षाको दायरा फराकिलो पारिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई परिमार्जन गरिनेछ। यस प्रणालीमा आबद्ध सबै श्रमिकहरूको सामाजिक सुरक्षा कोषमा गर्नुपर्ने योगदान रकम हाललाई सरकारी कोषबाटै मिलान गरिनेछ। प्रधानमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति न्यूनीकरण तथा समस्या समाधान कोष र गृहमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति राहत कोषमा समेत रहेको रकमको महत्त्वपूर्ण हिस्सा कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा हस्तान्तरण गरिनेछ। प्रधानमन्त्री ओलीले कोरोनासँग जुझ्न स्थानीय तहमा स्वास्थ्य सुरक्षा, स्वास्थ्य सेवा आधार वस्तुको आपूर्तिका कामहरूलाई प्रभावकारी बनाइने बताउनुभयो। अझै क्वारेन्टाइनका सङ्ख्या वृद्धि गरेर त्यसको स्तर सुधार गरिने उहाँले बताउनुभयो। होटल र सार्वजनिक स्थानहरूलाई समेत क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने विषयमा सरकारले योजना बनाएको बताउनुभयो। प्रत्येक स्थानीय तहलाई COVID-19 जुझ्न सक्ने गरी स्वास्थ्य सुरक्षा, स्वास्थ्य सेवा, आधारभूत वस्तुहरूको आपूर्ति र शान्ति सुव्यवस्था कायम गर्न सक्ने तुल्याउन सङ्घ र प्रदेशबीचको सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। खास गरी क्वारेन्टाइनको प्रबन्ध, राहत वितरण, आपूर्ति प्रणालीको व्यवस्थापन र अनुगमनमा स्थानीय तहलाई सक्षम पार्ने गरी साझेदारी अघि बढाइनेछ। क्वारेन्टाइनको सङ्ख्या बढाउने र त्यसको स्तरमा पुनरावलोकन गरी व्यापक सुधार गरिनेछ। प्रधानमन्त्री ओलीले विदेशबाट फर्किनुपर्ने अवस्थामा रहेका नेपालीहरूलाई स्वदेश फर्किने व्यवस्थाका लागि सरकारले योजना बनाइरहेको बताउनुभयो। जुनसुकै मुलुकमा रहेका नेपालीहरूलाई सरकारले समयमै उद्धार गर्ने कुरामा निश्चित रहन आग्रह गर्नुभयो। भारतीय सीमा क्षेत्रबाट आउने नेपालीहरू परीक्षण बिना नै स्वदेश फर्किरहेको उल्लेख गर्दै उहाँले नियमको पालना नगर्दा र परीक्षण बिना नै भित्रिँदा महामारी फैलिन मद्दत गरेको बताउनुभयो। आवश्यकता अनुसार बन्द अवस्थामा रहेका होटल तथा उपयुक्त सार्वजनिक संरचनाहरूलाई समेत क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने बारेमा समेत योजना बनाइएको छ। स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ, यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठुलो सङ्ख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ। महामारीका कारण स्थगित भएको माध्यमिक शिक्षा परीक्षा SEE स्थगित भएपछि विद्यार्थीहरू अनुहेलमा रहेको उल्लेख गर्दै उहाँले शैक्षिक वर्ष खेर जान नदिने शिक्षा मन्त्रालयले छिट्टै प्रबन्ध मिलाउने बताउनुभयो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले एकल महिलाहरूले खाइपी आएको भत्ता कटौती नगर्न सरकारलाई निर्देशन दिएको छ। एकल महिलाहरूले 60 वर्ष पुगेपछि मात्रै भत्ता पाउने प्रावधान सरकारले लागू गरेपछि समितिले चालु अधिवेशनबाट ऐन संशोधन गरी भत्ता दिने निर्देशन दिएको हो। कोरोनाबाट पीडित नागरिकहरूलाई राहतभन्दा आहत हुने भएकाले सम्बन्धित कानुन संशोधन गरी एकल महिलाहरूलाई भत्ताको प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति कृष्ण भक्त पोखरेलले बताउनु भयो। समितिले लकडाउनको समयमा पनि प्रेम विवाह गरेको नाममा जातीय विभेदका गम्भीर घटनाहरू घटिरहेकाले त्यसविरुद्ध अभियान चलाउन र अपराधीहरूलाई कानुनी दायरामा ल्याउन पनि सरकारलाई निर्देशन दिएको उहाँले बताउनु भयो। अहिले यो बिचमा लकडाउनकै समयमा पनि जातीय विभेदका गम्भीर प्रकारका घटनाहरू, प्रेम विवाह गरेका नाउँमा हत्या गर्ने सम्मका चिजहरू भएको हुँदा यो जातीय विभेदका विरुद्धमा अभियानै चलाउन र अपराधीहरूलाई दण्डको कठघारामा ल्याउनका लागि सरकारलाई गम्भीर ढङ्गबाट चाहिँ हामी निर्देशन जारी गर्ने दोस्रो हामीले निर्णय गरेका छौँ।
तेस्रो विगतमा खाइपाई आएको सुविधा अर्थात् विधवाहरूले पाउने भत्ताका सन्दर्भमा अहिले ऐनै बनेर सामाजिक सुरक्षा भत्ता ऐन सम्बन्धी ऐनले चाहिँ 60 वर्ष उमेर पुगेपछि मात्रै पाउने भन्ने जो प्रबन्धले यति बेला यो कोरोनाबाट पीडित नेपाली नागरिकलाई राहतभन्दा आहत जस्तो अनुभूति भयो, तसर्थ तत्सम्बन्धी कानुन संशोधनको काम यसै हाउसमा सरकारले गरेर सबै विधवा महिलाहरूले चाहिँ भत्ता पाउने जो विगतको प्रबन्ध थियो त्यो प्रबन्ध नै कार्यान्वयन गर्नका लागि आह्वान गर्ने कुरा हामी सरकारको ध्यान आकर्षण गराउने काम भएको छ। समितिले पिसिआर परीक्षणको दायरा बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। ठाउँमा प्रयोगशालाहरू निर्माण भए पनि व्यापक रूपमा परीक्षण हुन नसकेको उल्लेख गर्दै सभापति पोखरेलले ल्याबहरूको स्तर वृद्धि गर्दै परीक्षणको दायरा बढाउन निर्देशन दिनुभयो। सीमा क्षेत्रमा अलपत्र र विदेशमा रहेका नागरिकहरूको व्यवस्थित उद्धार गर्न पनि समितिले निर्देशन दिएको छ। हरेक नागरिकको आफ्नो देश आउन पाउने अधिकारको संरक्षण गर्दै अल्पकालीन र दीर्घकालीन योजना बनाएर अलपत्र नागरिकहरूलाई स्वदेश ल्याउन समितिले निर्देशन दिएको छ। पिसिआर टेस्टको कुरा अहिले ठाउँहरू धेरै भए पनि आम रूपमा पिसिआर हुन सकेको छैन, त्यसकारण सरकारसँग यति बेला यथेष्ट पिसिआर पनि छ, त्यसलाई व्यापक रूपमा चाहिँ जाँच गराउने काम चाहिँ सरकारले गरोस् र क्षमतावान क्षमताको स्तर चाहिँ जति पनि ल्याबहरू छन् त्यसको स्तरलाई चाहिँ वृद्धि गर्ने काम पनि सरकारले गरोस् भनेर यी चार पाँचवटा विषय आज निर्णय भएको छ। विदेशबाट आउनेहरूको हकमा पनि सरकारलाई हामीले यस अगाडि पनि भनेका थियौँ कि नागरिक आफ्नो देशमा आउने उसको अधिकार हो, त्यसलाई राज्यले डिनाई गर्न सक्दैन, तसर्थ छिटै अल्पकालीन र दीर्घकालीन योजना बनाएर विदेशबाट नेपालीहरूलाई चाहिँ ल्याउने काम गरियोस् र ल्याउँदाखेरि उनीहरूलाई पब्लिक क्वारेन्टाइनमा राखेर उनीहरूको पिसिआर टेस्ट गरेर मात्रै उनीहरूलाई चाहिँ घरमा पठाउने वा घरमा बस्न सक्ने सेल्फ क्वारेन्टाइनको मापदण्ड पुगेकालाई सेल्फ क्वारेन्टाइनमा पठाउने यो प्रबन्ध गर्न पनि हामीले सरकारको ध्यान आकर्षण गराउँछौँ। अल्पत्र परेका मजदुरहरूलाई त ल्याउनु पऱ्यो, उनीहरूलाई आफ्नो स्थानमा लगेर पब्लिक क्वारेन्टाइनमा राखेर घरमा पठाउने प्रबन्ध गर्नुपर्छ। कुनै पनि नागरिकलाई अल्पत्र बन्ने छुट छैन, राज्य त्यसको अभिभावक बन्नुपर्छ, उनीहरूको व्यवस्थापन गर्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार क्वारेन्टाइन निर्माण गरी क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको स्वास्थ्य उपचार खान र बस्ने सुनिश्चितता गर्न पनि सरकारले निर्देशन दिएको छ। समितिको वार्षिक प्रतिवेदन पनि बैठकमा पेश गरिएको थियो। हवस् त आजका लागि सुनगाव खबर यति नै, जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। अन्तर्जातीय प्रेम सम्बन्धका कारण जाजरकोटका दुईजना युवाको ज्यान गयो। घटनाबारे निष्पक्ष छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न प्रदेशसभा सदस्यहरूको माग। कर्णाली प्रदेश सरकारद्वारा आगामी बजेटका प्राथमिकता सार्वजनिक। कर्णालीवासीलाई रोग र भोकबाट बचाउनु सरकारको पहिलो प्राथमिकता रहेको मन्त्री ज्वालाको भनाई। कर्णालीमा कोरोना भाइरस संक्रमितको सङ्ख्या 11 पुग्यो, अब सुर्खेतमा पिसिआर मेसिनबाट अन्तिम नतिजा आउने। नेकपा कर्णालीका सांसदहरूले आधा महिनाको तलब विपद कोषमा जम्मा गर्ने। सरकारले अतिक्रमित जग्गा सहितको नक्सा सार्वजनिक गर्नु साहसिक भन्दै संसदीय दलद्वारा स्वागत। कोरोना परीक्षणको दायरा बढाउन वीरेन्द्रनगर नगरपालिकाले किट खरिद गर्दै राहतलाई श्रमसँग जोडिने कार्यवाहक प्रमुख ढकालको भनाई। कोरोना नियन्त्रणका लागि सरकारले चालेका कदमहरू सफल भएको प्रधानमन्त्री ओलीको ठहर। जुनसुकै मुलुकमा रहेका नेपालीलाई सरकारले समयमै उद्धार गर्ने उल्लेख। एकल महिलाहरूले खाइपाई आएको भत्ता कटौती नगर्न सरकारलाई निर्देशन। पिसिआर परीक्षणको दायरा बढाउनु पर्नेमा जोड। हवस् त अहिलेका लागि सुनगाव खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाव टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 0385254400। इमेलका लागि sungavatv@gmail.com। सुनगाव टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साहेब पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।